Hello and Namaste guys, welcome back to my YouTube channel. धेरै दिन पछि आज मैले भिडियो बनाउन लागिरहेको छु गाइस, होइन हेर्न सक्नुहुन्छ आजको भिडियो चाहिँ केमा. आजको भिडियो चाहिँ मेरो बुढीसँग हुन्छ. यो साइकलको नाम चाहिँ मैले बुढी राखेको छु, होइन यो चाहिँ मेरो बुढी हो गाइस, होइन मेरो साइकलको नाम बुढी राखिसकेको छु, हजुरले थाहा भयो होला. दिस इज माई फर्स्ट भ्लग गाइज अन माई साइकल, होइन साइकल राइडिङमा चाहिँ आज म जाँदैछु. म आज कहाँ जान्छु भन्दाखेरि तपाईँहरूलाई म कलेजमा जाने बेलाको बाटो देखाउँदैछु गाइज, होइन अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु गाइज. ब्याक साइडमा देखिरहनु भयो होला तपाईँहरूले मेरो साइकललाई, सेक्सी तरिकामा बसिरहेको छ मेरो साइकल चाहिँ गाइज. म चाहिँ अब जानुपर्ने हुन्छ है त गाइज. हामी हेर्न सक्छौँ यहाँ सानो सुन्दर जङ्गल, अनि एकदमै हावा हुरी लाग्छ यो ठाउँमा चाहिँ, होइन त्यहाँ चाहिँ सानो दुईजना बाबुहरू चाहिँ सेतो अलिअलि देखेको छ. त्यहाँ चाहिँ बाबुहरू बाख्रा चराइरहेको छ. हामी यता हेर्न सक्छौँ, यता रोड हेर्न सक्छौँ, र एकदमै हावा लाग्छ यो एरियामा चाहिँ. मेरो सेक्सी साइकल चाहिँ यहाँ छ, मेरो बुढी साइकल चाहिँ यहाँ छ, होइन अब म यता माथि हुँदै यता जानुपर्ने हुन्छ. यहाँ चाहिँ सानो दुईजना बाबुहरूले दाइ तपाईँको भ्लगको नाम के भनेर सोधिरहेको छ अघिदेखि. साँच्चीको उनीहरूले मलाई सपोर्ट गर्छ होला भन्ने आशा लाग्दछ गाइज. यहाँतिर चाहिँ यस्तो छ है गाइज, दिस इज द नागार्जुन डाँडा गाइज, होइन अब म त्यतै हुँदै म कलेज जाने बाटो देखाउँछु है त गाइजहरूले कस्तो छ, होइन धेरै राम्रो कन्टेन्ट बनाउन सक्दिनँ, आइएम सरी. फाइनल्ली मेरो हात पनि अब रिकभर भइसक्यो, अब एक दुई दिनपछि एकदमै फुल्ली रिकभर हुन्छ, खुट्टा पनि जुत्ता लाउन हुन्छ अब. तर जुत्ता धेरै समय लामो समयसम्म लगायो भने चाहिँ अझै पनि मेरो खुट्टा दुख्छ गाइज, होइन. हामी आज म मेरो कलेज जाँदैछु गाइज, कलेजमा त जाँदिनँ बिकज कलेज जाने बाटो देखाउँछु, कलेजसम्म नपुग्न सकिन्छ. म चाहिँ अब कहाँ आइपुगिसकेँ भन्दाखेरि नागार्जुन स्कुलतिर पुगिसकेँ गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ यसरी साइकलमा गइरहेको छु गाइज. अब म माथि नागार्जुन स्कुलतिर पुगिसकेँ गाइज, पुग्न लागिसकेँ, होइन गाइज म चाहिँ अहिले नागार्जुन स्कुलतिर पुगिसकेँ, होइन मेरो लेफ्ट साइडमा चाहिँ नागार्जुन स्कुल रहेको छ. हामी यता हेर्न सक्छौँ नागार्जुन स्कुल गाइज. अहिले चाहिँ म यो गोल ढुङ्गाको यतातिर देख्न सक्छौँ, गोल ढुङ्गाको बसपार्क एरिया. यहाँतिर चाहिँ काठमाडौँ सहर देख्न सक्छौँ हामी. यहाँतिर चाहिँ बाख्राहरू बाँध्नु भएको रहेछ, होइन मेरो क्यामेरा राम्रो नभएर, र काठमाडौँमा धेरै फोहोर भएको कारण खासै क्लियरसँग काठमाडौँ सिटी देख्न पाएको छैन. अब हामी अगाडि बढ्नेछ, हामी अगाडि बढ्छौँ है त गाइस. तिम्रो त्यो र अगाडि हामी रोडको अवस्था हेर्छौँ. देयर इज द कन्डिसन अफ द्याट वे रोड यस्तो छ गाइज. यो चाहिँ गोलढुङ्गा एरियाको रोड हो गाइज. मेरो बुढी दौडिरहेको छ अवस्थामा, यतातिर बस आइरहेको छ, हामी हेर्न सक्छौँ. यहाँ चाहिँ सानो चटपट खाने ठाउँ छ गाइज, होइन यो कुनामा चाहिँ हामी हेर्न सक्छौँ. यो एरिया चाहिँ एकदमै सुक्खा अनि शान्ति छ है, यो ठाउँमा चाहिँ कुनै पनि पल्युसन छैन गाइज, हामी हेर्न सक्छौँ. हामी हेर्न सक्छौँ गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ. यहाँतिर चाहिँ गोलढुङ्गाको एरियातिर चाहिँ यस्तो छ, होइन माथितिर चाहिँ जङ्गल रहेको छ भने मैले योभन्दा अगाडिको भिडियोहरू चाहिँ देखाउन सकेन, भ्यू देखाउन सकेन गाइज, किनकि बाटो अप्ठ्यारो थियो अलिक, एउटा हातले साइकल ह्यान्डल गर्न गाह्रो हुन्छ. काठमाडौँको ठाउँ हो गाइज, काठमाडौँको ठाउँ हो गाइज, गाह्रो हुन्छ एउटा हातले साइकल ह्यान्डल गर्न. सो द्याट मैले चाहिँ बनाएन, होइन किनकि एक्सिडेन्ट भयो भने यो एकदमै रिस्की हो गाइज हाम्रो लागि, त्यही भएर मैले योभन्दा अगाडिको भ्यू देखाउन सकिनँ. यतातिर चाहिँ यो ब्याक साइडमा चाहिँ के थियो भन्दाखेरि गोलढुङ्गा एरियाको पसलहरू अनि अलिअलि घरहरू थियो भने यता चाहिँ मेरो ड्रिम बाइकहरू गइरहेछ. दिस इज माई फर्स्ट ब्ल्याक गाइज अन साइकल. म चाहिँ यहाँ चाहिँ साइकलबाट जाँदैछु गाइज, हेर्न सक्छ. म चाहिँ अब कहाँ आइपुग्छु भन्दाखेरि यता चाहिँ एकदमै डिफिकल्ट वाटर छ गाइज, होइन That is to be part of it.
एकदमै डिफिकल्ट छ गाइज, गर्नेसम्म भन एकदम छ हामी हेर्न सक्छौँ। म चाहिँ यो कन्सेसनमा भइरहेको छु, मेरो भोइस सुनेको छ कि छैन आई डोन्ट नो बिकज आई डोन्ट ह्याभ युज माइक्रोफोन। हामी ब्याक साइडमा हेर्न सक्छौँ स्कुलको बस आइरहेको छ भने। अब म यो गोल ढुङ्गामा रहेको एउटा गुम्बाको नजिकै आइपुगिसक्यो। म जाने बाटो चाहिँ यस्तो छ राइस, हामी हेर्न सक्छौँ गाइस। म चाहिँ जाँदैछु अगाडि गाइस, तपाईँहरूले हेरिसक्नु हेर्दै हुनुहुन्छ होला। एउटा हातले फोन एउटा हातले साइकल, इट इज डिफिकल्ट गाइस। यो चाहिँ गुम्बा एरियाको धजा भयो गाइस, दिस इज अल्सो द फेमस प्लेस गाइस। यहाँ यस्तो रहेको छ धजाहरू टाँगेर, यसको ब्याक साइडमा देख्छौँ हामी काठमाडौँ सिटीलाई। म जाँदैछु अगाडि गाइस होइन, मेरो बुढी चाहिँ यसरी दौडिरहेको छ, द साइकल नेम हिज बुढी। हेर न हेर, यस्तो कारहरूमा चढ्ने दिन कहिले आउँछ होला मेरो, आउँछ बिस्तारै, चिन्ता नगर प्रताप भाइ। यो चाहिँ अहिले हामी त्यो गोलढुङ्गामा रहेको गुम्बाको अगाडिको बाटो जाँदैछौँ काठमाडौँ सिटी गाइस। यो माथि चाहिँ नागार्जुन राष्ट्रिय निकुञ्ज भयो गाइज। यो अगाडि जुन देखेको छ नि गाइज हामीले, त्यो सब काठमाडौँ सहर हो गाइज। यहाँतिर चाहिँ रोड चाहिँ एकदमै सफा अनि होइन धुवा धुलो चाहिँ एउटा छैन, किनकि काठमाडौँमा एकदमै धुवा धुलो हुन्छ, यहाँ छैन त्यो। हेलो दर्शकबिन, अहिले चाहिँ म अलि धेरै नै टाढा आइसकेँ। यो पछाडि के रहेको छ भन्दाखेरि, त्यहाँ चाहिँ चेक पोस्ट रहेको छ, आर्मीहरू बसिरहनु भएको छ। त्यहाँबाट चाहिँ जामा चोक कि जामा चोक भन्ने ठाउँमा जाँदो रहेछ गाइस। म अब बाइपासतर्फ लाग्दैछु, बिस्तारी लागौँ गाइस होइन। म तपाईँहरूलाई पछाडिको क्यामेराले देखाउँछु अगाडिको रोडको भ्यू कस्तो छ त है गाइस। रोड चाहिँ यस्तो हुनुपर्छ गाइस होइन, एकदमै सफा छ यो रोड चाहिँ। इट इज टु डिफिकल्ट गाइस होइन, रोडको अवस्था एकदमै क्लिन रहेको छ। हामी हेर्न सक्छौँ एकदमै स्मुथ टाइपमा गाडीहरू गइरहेको हुन्छ। अब यो ठाउँमा चाहिँ गाडी एकदम स्पिड आउँछ गाइस, इट इज डेन्जरियस फर मी। अगाडिको दृश्य हेर्न सक्छौँ गाइस, मेरो साइकल। यदि म लड्यो भने गाइस होइन एकदमै डेन्जर छ गाइस, थोर थोरै मैले ब्रेक पनि लाउनु पर्ने हुन्छ। रोड चाहिँ एकदमै सफा छ गाइस, यहाँदेखि बाइपाससम्म चाहिँ एकदमै क्लिन छ गाइस रोड चाहिँ होइन। यो ठाउँमा चाहिँ हेर्नु न, रोड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ होइन। मेरो साइकल पनि स्पिडै गइरहेको छ, यदि म लड्यो भने इट इज टु डिफिकल्ट फर मी गाइस, इट इज रिस्क फर मी। यतातिर चाहिँ हामी हेर्न सक्छ, यो जुन अगाडि हामीले देखिरहेको छ गाइस त्यो चाहिँ बाइपास चोक हो। यसको यो त्यो गाडीहरू आइरहेको छन् त्यो बसहरू, त्यसको ठिक अगाडि चाहिँ बाइपास चोक छ भने यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो ठुलो देखिरहेको छ नि, त्यो चाहिँ अष्टनारायण हाल हो भने यतातिर होटल रहेको छ गाइज। सरी होइन सरी गाइज, मैले म पढेको कलेज देखाउन सकिनँ, किनकि काठमाडौँको ठाउँ हो, एउटा हातमा साइकल एउटा हातमा फोन बोक्न यो मेरो लागि डेन्जर हो, किनकि मलाई डर लाग्छ गाइज। अस्ति भर्खरै म साइकलबाट लडेर मेरो हात मेरो खुट्टा केही पनि चलेको थिएन, त्यस्तै हो गाइज होइन। म बाइपासबाट फर्केर अहिले लोलाङ चौकदेखि माथि आइरियल्टर, कतिलाई थाहा होला कतिलाई थाहा नहोला, आइरियल्टर भन्ने ठाउँदेखि माथि अलिकति माथि रोडमा आएर म चाहिँ रेस्ट गरेको छु गाइज। अब म घर पुग्न लागिसकेँ, अब घर पुग्नलाई जस्ट 10 मिनट लाग्छ होला, म चाहिँ अहिले रेस्ट गरिरहेको छु गाइज होइन। मैले चाहिँ होइन कति अघि म 4 बजीतिर साइकल राइडिङमा निस्केको थिएँ घरबाट, भने चाहिँ अहिले 7:05 बजिसकेको छ, भने चाहिँ 4 बजी 5 बजी 1 आवर चाहिँ मैले राम्रोसँग साइकल राइड गरेँ।
तपाईहरुले भिडियो राम्रो देख्नु भएन होला, सॉरी गाइस, बिकज मेरो फोन यस्तै छ, मेरो क्यामेरा यस्तै हो हैन, हल्लिन्छ, आइफोन हैन, महँगो महँगो छैन हामीसँग, म जस्तो गरिबसँग महँगो महँगो फोन भए पो भिडियो पनि राम्रो हैन। तर मलाई के लाग्यो भने आज यो मेरो फर्स्ट एक्सपीरियन्स एन्ड फर्स्ट टाइम हो नि त साइकलमा राइड गरेको, मलाई चाहिँ के लाग्यो भन्दाखेरि साइकलमा हातमा फोन समेर यो तराई होइन, तराईमा भएको भए त सम्मा रोड हुन्छ, इट्स ओके गाइज होइन, हातमा फोन समेर हुन्थ्यो, तर यहाँ त एकदमै भिडभाड, कोही ठाउँमा खाल्डाङ खुल्डिङ अप्ठ्यारो बाटोहरू हुन्छ, सो द्याट त्यही भएर मलाई चाहिँ एउटा सानो क्यामेरा अनि एउटा हेलमेट चाहिँ चाहिन्छ जस्तो लाग्यो कि हातमा फोन समेर इट इज इम्पोसिबल गाइज फर मेकिङ भिडियोज। त्यही हो गाइज होइन, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, किनकि भिडियो राम्रो त भएको छैन मलाई थाहा छ, त्यही पनि तपाईँहरूले हेरेर साथ दिनुभएकोमा ज जसले मेरो भिडियोलाई हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म थ्याङ्क यू सो मच भन्न चाहन्छु। म अब मेरो बुढीलाई देखाउन जाँदैछु गाइज होइन, थाहा छ होला फेरि को बुढी भन्नु नभन्नु होला, मेरो बुढी चाहिँ मैले फर्स्टमै भनिसकेको छु, मेरो बुढी चाहिँ यो स्टाइलमा बसिरहेको छु गाइज हेर्न सक्नुहुन्छ, मेरो यसरी राखेको छु मैले, उसले पनि रेस्ट चाहिन्छ, उसले गर्दा यो मेरो बुढी हो गाइज होइन, यसले गर्दा चाहिँ मैले कलेज जान पनि यही हो, सबै काम यसले गर्छन्, लडाउने काम पनि यसले गर्छन्, मेरो पैसा पनि यसले खर्च गर्छन् र पैसा पनि यसले बचाउँछन्, हौ कसरी थाहा छ, मलाई कलेज जाँदा अथवा कहीँ जानु पऱ्यो भने पैसाको त्यति आवश्यक पर्दैन, कुनै बेला भाँचियो लडियो भने चाहिँ फेरि त्यसको डबल खर्च आउँछ, त्यही भएर यसले पैसा युज पनि गर्छ र सेभ पनि गर्छ गाइज। यो चाहिँ यो एरियाले चाहिँ के भनिन्छ आई डन्ट नो होइन, म पनि यो ठाउँमा बस्न आएको रहेछ धेरै भयो होइन, 2-3 महिना भएको छु, त्यति म डुल्न पाउँदिनँ गाइज, एकदमै ओट्स सुकेर होइन, ओट्स चाहिँ एकदमै नराम्रो भएको छ गाइज होइन। थ्याङ्क्स फर वाचिङ गाइज, भिडियो चाहिँ यस्तै छ होइन, राम्रो राम्रो कन्टेन्टहरू पछि बिस्तारै ल्याउँला, अहिले त मलाई खासै आउँदैन गाइज, बाई बाई गाइज, थ्याङ्क्स फर वाचिङ गाइज, किप सपोर्ट, किप लभ गाइज, थ्याङ्क यू।